नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स। नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराज सावकं। नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा सधर्म प्रेमी महानुभावहरू, आज मिति 2078 असार 30 गते बुधबार बिहानको 9 बजिसकेको छ र बिहान 9 बजे जस्तै आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र फेसबुक लाइभ धर्मदेशना सुन्नको निमित्त देश विदेशबाट फेसबुकमा जोडिरहनु हुने जति पनि श्रद्धालु उपासक उपासिकाहरू हुनुहुन्छ, प्रत्यक्ष अप्रत्यक्ष देशना सुन्नुहुने सबैमा म भिक्षु विमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिकाहरू, धर्मदेशनाको क्रम हाम्रो मिलिन्द प्रश्न नामक ग्रन्थबाट हामीले निरन्तर धर्मदेशना गर्दै आइरहेका छौँ र आजको हाम्रो धर्मदेशनाको विषय जुन मिलिन्द राजाले नागसेन भन्तेलाई उत्तरीकरणीय विषय प्रश्न गर्नुभएको थियो। यो विषय भनेको के हो त भन्दाखेरि भगवान बुद्धले किन चाहिँ फेरि फेरि ध्यान बस्नु परेको, ध्यान बस्नु भएको, केका लागि ध्यान बस्नु भएको, जबकि भगवान बुद्ध स्वयं सर्वज्ञ प्राप्त व्यक्ति हो भने अब भगवान बुद्धले फेरि फेरि ध्यान बस्नु आवश्यक किन पर्यो र ध्यान बस्नुको तात्पर्य के हो भनेर मिलिन्द राजाले भगवान बुद्ध नागसेन भन्तेलाई सोध्नुहुन्छ र यसको जवाफमा अब नागसेन भन्तेले कसरी जवाफ दिनुहुन्छ भन्ने विषय आजको मूल विषय हो। त उपासक उपासिकाहरू, तपाईँ हामी सबैलाई थाहा भएको विषय हो कि भगवान बुद्ध पनि समाधिमा बस्नुहुन्छ, यानि कि ध्यान बस्नुहुन्छ। अब हामी मात्रै हो ध्यान नबस्ने हो, हैन? भगवान बुद्ध जो सर्वज्ञ ज्ञान प्राप्त गरिसक्नु भएको छ, बुद्धत्व ज्ञान लाभ गरिसक्नु भएको छ, अब त्यहाँभन्दा माथि के पनि छैन। त्यस्तो सर्वज्ञता प्राप्त भइसकेको व्यक्तिले पनि तपाईको बिहान बिहान करुणा सभापतिमा बस्नुहुन्छ, हैन? विभिन्न समापति ध्यानहरू चाहिँ बसिरहनुहुन्छ भनेपछि यो भगवान बुद्धले चाहिँ अझै पनि पूर्णता नपाएको हो कि त्यही पूर्णता प्राप्त गर्नको निमित्त ध्यान बसेको हो कि के को लागि चाहिँ उहाँ फेरि फेरि ध्यान बस्नुहुन्छ र भन्ने एउटा प्रश्न थियो। त मिलिन्द राजाले नागसेन भन्तेलाई सोध्नुहुन्छ, भन्ते नागसेन, तपाईहरू भन्नुहुन्छ कि भगवान बुद्धले बुद्ध गयाको बोधि वृक्ष मुनि जति पनि कार्य गर्नुपर्ने थियो सबै कार्य सम्पादन गरिसकेको छ, जति पनि प्राप्त गर्नुपर्ने विषयहरू छन् ती सम्पूर्ण प्राप्त गरिसकेको छ, यानी कि बोधि वृक्ष मुनि भगवान बुद्धले जे गर्नु भयो
जे गर्नु पर्थ्यो, जे प्राप्त गर्नु पर्थ्यो, ती सारा कुराहरू बोधि वृक्ष मुनि नै वसपोल भगवान बुद्धले पूर्ण गरिसक्नुभयो। अब वसपोल भगवान बुद्धले प्राप्त गर्नुपर्ने के पनि बाँकी छैन, गर्नुपर्ने कामहरू पनि के पनि बाँकी छैन, हैन, जान्नुपर्ने कामहरू पनि के पनि बाँकी छैन। उहाँले धर्म प्राप्त गर्नु भएको विषयमा कुनै पनि थप घट भनेकै गर्नुपर्ने कुनै पनि बाँकी छैन। अब सम्पूर्ण रूपमा भगवान शास्ता पूर्ण भए। उहाँ त सर्वज्ञ हुनुभयो भनेर तपाईहरु भन्नुहुन्छ। त अर्को तपाईहरु यस्तो पनि सुनिन्छ कि भगवान बुद्धले 3 महिनासम्म भगवान बुद्ध समाधिमा बस्नुभयो। यानी कि भगवान बुद्धले ध्यान बस्नुभयो, हैन? त भन्ते नागसेन, यदि भगवान बुद्धले बोधि वृक्ष मुनि सम्पूर्ण काम सकाएको हो भने, प्राप्त गर्नुपर्ने सम्पूर्ण विषयलाई प्राप्त गरिसकेको हो भने, बोधि वृक्ष मुनि नै वसपोल भगवान बुद्ध पूर्णता प्राप्त भइसकेको यदि यो कुरा सत्य हो भने, वहाँ 3 महिनासम्म समाधिमा बस्नुभयो भनेको चाहिँ झुटो ठहरिन्छ। किन त भन्दाखेरि यो समाधिमा बस्ने, यो ध्यानमा बस्ने भनेकै कुनै पनि कार्य बाँकीलाई सम्पादन गर्नको निमित्त, प्राप्तिलाई सम्पादन गर्नको निमित्त र पूर्णता नभएको कारणले हामी ध्यान बस्छौँ। त तपाईहरु भन्नुहुन्छ भगवान बुद्ध बोधि वृक्ष मुनितिरै पूर्ण हुनु भइसक्यो, त भगवान बुद्ध फेरि 3 महिनासम्म समाधिमा बस्नुभयो भन्ने कुरा पनि सुनिन्छ। त्यसो हो भने पूर्णता बोधि वृक्ष मुनि प्राप्त भइएको भए भगवान बुद्ध 3 महिनासम्म समाधिमा बस्नुभयो भनेको कुरा झुटो ठहरिन्छ। यदि 3 महिनासम्म भगवान बुद्ध फेरि यसरी चाहिँ समाधिमा बस्नुभयो भनेको कुरा सत्य हो भने, बोधि वृक्ष मुनि नै भगवान बुद्धले सम्पूर्ण काम सकाउनु भयो, बोधि वृक्ष मुनि भगवान बुद्ध पूर्ण हुनुभयो, भगवान बुद्धले बोधि वृक्ष मुनि जे गर्नु पर्ने थियो त्यो सबै काम तमाम गरिसकेको छ भन्ने कुरा झुटो ठहरिन्छ। भन्ते नागसेन, जो व्यक्तिलाई भोक लागेको छ उसैलाई मात्रै खाने हो। जो व्यक्तिको पेटै भरिसकेको छ भने उसको अगाडि 84 व्यञ्जन अगाडि राख्न ल्याए पनि उसले खाँदैन। पेट खाली भएको, अपूर्ण भएको, भोक लागेकै व्यक्तिले मात्रै खाना खाने हो नि, होइन र भन्थे? जो व्यक्ति रोगी हुन्छ उसैको लागि मात्रै औषधिको खाँचो हुन्छ नि। यदि कसैलाई रोग लागेको छ भने त्यही व्यक्तिलाई मात्रै औषधिको खाँचो हुन्छ, उस औषधि उसको लागि मात्रै प्रयोजन हुन्छ। जो व्यक्तिमा अब रोगै छैन, जो व्यक्ति निरोगी भइसक्यो, स्वस्थ भइसक्यो, उसको लागि जति सुकै उत्तम श्रेष्ठ पनि त उत्कृष्ट औषधिहरू अगाडि ल्याए पनि उसको लागि त त्यो औषधि कुनै प्रयोजनको हुँदैन, हैन? यसरी नागसेन मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न गर्नुभयो। भोकाएको मान्छेले मात्रै खाना खाने हो, रोगी मान्छेले मात्रै औषधि सेवन गर्ने हो। यदि भोक लागेको छैन भने 84 व्यञ्जन पनि खाँदैन, खानु पनि परेन। यदि रोग लागेको छैन भने औषधि अगाडि ल्याए पनि त्यो औषधि प्रयोजन गर्नु परेन। निरोगी व्यक्तिलाई औषधिको कुनै आवश्यकता हुँदैन।
त्यसरी नै भन्ते नागसेन यदि भगवान बुद्ध साँच्चैकै बोधि वृक्ष मुनि पूर्णता प्राप्त गरेको हो भने गर्नुपर्ने सम्पूर्ण कामहरू सकाउनु भएको हो भने पेट भरिएको मान्छेलाई खानाको कुनै आवश्यकता हुँदैन। त्यसरी नै सम्पूर्ण ज्ञान पूरा भइसकेको व्यक्तिलाई ध्यानको आवश्यक कसरी भयो? त भगवान बुद्ध 3 महिनासम्म समाधिमा बस्नुभयो भनेको त्यो शुद्ध थरी नै भयो। यदि भगवान बुद्ध बोधि वृक्ष मुनि नै त्यसरी चाहिँ त्याग तपस्या बलको कारणले पूर्णता प्राप्त गरिसकेको भए, सम्पूर्ण कामहरू सकाइसकेको भए, भगवान बुद्धले फेरि समाधिमा बसेर किन पूर्णताको अभ्यास गर्नु पर्थ्यो र? हैन? जसरी निरोगी व्यक्ति स्वस्थ व्यक्तिलाई औषधिको खाँचो हुँदैन, त्यसरी नै पूर्णता प्राप्त भएको व्यक्तिलाई फेरि फेरि कुनै कार्य गरिरहनु आवश्यकै हुँदैन। त भगवान बुद्धले त 3 महिनासम्म समाधिमा बस्नुभयो भन्ने कुरा सुन्छु म त। भन्ते नागसेन, यो के हो? यो दुईटा विषयहरू पनि अलिकति बाजिएको विषयहरू भयो। डोढारोमा पर्ने विषयवस्तुहरू भयो। कि त भगवान बुद्धले 3 महिनासम्म समाधि बसेको छुतो भन्नु पर्यो। यदि भगवान बुद्धले बोधि वृक्ष मुनि नै त्यो पूर्णता प्राप्त गरेको हो भने, साँच्चै त्यो हो भने, हैन, यदि 3 महिनासम्म समाधि बसेको हो तपाईँ भन्नुहुन्छ भने के बोधि वृक्ष मुनि भगवान बुद्धले पूर्णता प्राप्त गरेको होइन भनेर सम्झौँ म? विरोधीहरूले यो विषयलाई चाहिँ अलिकति उठाउन सक्छ। मान्छेहरूलाई भ्रममा पार्ने, मान्छेहरूलाई विरोधीहरूले चाहिँ नाना थरीका कुराहरू घुमाउन सक्ने यो बाटो देख्दैछु भन्ते नागसेन। वास्तवमा यो दुईटा विषय जुन बाजिएको छ, वास्तवमा त्यो विषयमा पनि अलिकति प्रश्न गर्न पाए अनागतसम्म पनि विरोधीहरूले भ्रम फैलाउन सक्ने छैन। तपाईँ जस्तो विद्वान भन्ते पाइसकेको बेलामा, यही बेलामा यो प्रश्न सोध्यो भने त अहिले मात्रै होइन, बुद्ध शासन चिरस्थायीको लागि अनागतमा पनि यसले ठुलै काम गर्छ। त भन्ते नागसेन, यो बाजिएको यो विषयलाई पनि कृपया तपाईँले स्पष्टसँग उपमासहित मलाई बुझाइदिनु पर्यो। अब तपाईँहरूलाई पनि लाग्न सक्छ, हुन त हो बा, अब पूर्ण भइसकेको व्यक्तिहरू, हैन, अब सर्वज्ञता प्राप्त गरिसकेको व्यक्तिहरू किन फेरि फेरि ध्यानमा बस्छ त? ध्यान भनेको त केही गर्नको लागि हो नि, केही प्राप्तिको लागि, केही चाहिँ निरोधको लागि, हैन, ध्यान बस्ने हो नि त। तपाईँ हामी ध्यान बसेको पनि किन? अब हामी पूर्ण छैन अनि के गर्ने? अब ध्यान बस्नु परेन? अब लोभ द्वेष मोह ग्वारा छ। लोभ आयो भने लोभिहाल्ने, द्वेष आयो भने दूषित भइहाल्ने, मोह आयो भने मोहित भइहाल्ने, मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच थिन मित आदि इत्यादि। जीवनमा त कति आउँछ उपासक हाम्रो जीवनमा। त त्यसो हो भने हामी ध्यान बसेर लोभ हटाउन सक्छौँ, द्वेष हटाउन सक्छौँ, मोह हटाउन सक्छौँ, मान अभिमान घमण्ड ईर्ष्या जसले हाम्रो यो हृदयलाई चाहिँ फोहोर बनाउँछ, दुर्गन्धित बनाउँछ, यो हृदय, यो मन चित्तलाई चाहिँ रोगी बनाउँछ, यस्ता कुराहरूलाई त ध्यान भावनाबाट निर्मूल गर्न सकिन्छ, निरोध गर्न सकिन्छ। शरीर वचन मनलाई संयम गर्न सकिन्छ, शरीर वचन मननलाई शुद्ध गर्न सकिन्छ, पवित्र गर्न सकिन्छ, परिशुद्ध गर्न सकिन्छ। नराम्रा चाहिँ अकुशल संस्कारहरूलाई काटेर शुद्ध हल्का बन्न पनि सकिन्छ। ध्यान भावनाको माध्यमबाट कहिले नदेखेका कुराहरूलाई पनि अनुभव गर्न सकिन्छ। मार्गफल निर्वाण धर्मलाई पनि साक्षात्कार गरी सम्पूर्ण दुःखबाट मुक्त भएर निर्वाण धर्मलाई साक्षात्कार गर्न सकिन्छ नि यो ध्यान भावनाबाट। त हामीलाई त्यो नभएको कारणले गर्दाखेरि त्यो प्राप्तिको लागि केही नराम्रा कुशललाई चाहिँ निरोध गर्नुको लागि हामी ध्यान बस्छौँ।
भगवान बुद्ध त 35 वर्षको उमेरमा बुद्ध गयाको बोधि वृक्ष मुनि त अब लोभ भनेको छैन, अब द्वेष भनेको छैन, मोह मान अभिमान घमण्ड ईर्ष्या उद्देश्य कुकुच थिनमिद्ध के पनि छैन। अब होइन त्यो मात्र निरोध गर्ने मात्र होइन, प्राप्तिको लागि भन्ने हो भने उहाँ 10 बल सम्पन्न होइन, 9वटा गुणले सम्पन्न भएको होइन, तपाईको चाहिँ विभिन्न चाहिँ लोकविदु होइन, तपाईको ज्ञान प्राप्त व्यक्ति, बुद्धत्व प्राप्त व्यक्ति, सर्वज्ञ प्राप्त व्यक्ति, अब प्राप्त गर्नु भनेको के पनि नभएको व्यक्ति, त्यस्ता व्यक्ति पनि ध्यान बस्छन् भनेपछि त अलिकति तपाईलाई आश्चर्य लाग्यो कि लाग्यो? अहिलेसम्म तपाईले सोच्नु भएको छैन होला मिलिन्द महाराजले जस्तो त के सोच्ला र होइन। मिलिन्द महाराज भने त्यस्तो खाली यस्तो सोच्ने कि त्यस्तो सोच्ने कि यो किन भयो त्यो किन भयो, यसरी के भयो त्यसरी के भयो, तर उहाँ मिलिन्द राजाको तर्कहरू चाहिँ ज्ञानमूलक हुन्छ कि बिना कुनै पनि तथ्य बिना उहाँले कहिले पनि तर्क गर्नु भएन नि। अब यहाँ पनि तर्क गर्नुभयो, के तर्क हुन पनि हो। भगवान बुद्ध 3 महिनासम्म ध्यान समाधिमा बस्नुभयो भनेपछि के को लागि बस्नुभयो? जबकि बोधि वृक्ष मुनिले सम्पूर्णता प्राप्त गरिसकेका व्यक्ति फेरि किन चाहिँ समाधिमा बस्नुभयो भन्ने एउटा चाहिँ तथ्यमा आधारित रहेर उहाँ तर्क गर्नुहुन्छ नि त। मिलिन्द राजा पनि तार्किक भए पनि कुनै तथ्य बिना चाहिँ उहाँले कहिले तर्क गर्नु भएन। अब तथ्य बिना तर्क गर्ने मान्छेहरू त टिप्पी भन्छ त्यसलाई, टिप्पी। टिप्पी भनेको चाहिँ जिद्दी कस्ने के, आफ्नै कुरा सही, आफ्नै कुरा ठिक हो, मैले भनेको यो कसरी हुन्न, तपाईले भनेको यो किन हुन्छ भनेर नि आफ्नै विषयमा टिप्पी कस्ने के, यस्ता विषयहरू होइन। त्यसपछि नागसेन पण्डितले मिलिन्द राजालाई भन्नुभयो, महाराज तपाईले जुन कुराहरू सोध्नुभयो त्यो कुरा सत्य हो कि वास्तवमा भगवान बुद्धले 35 वर्षको उमेरमा बुद्ध गयाको बोधि वृक्ष मुनि उहाँले सर्वज्ञता प्राप्त गर्नुभयो, पूर्ण हुनुभयो, गर्नुपर्ने कामहरू सबै सकाउनु भयो। अब गर्नुपर्ने काम केही बाँकी छैन, अब पूर्णता प्राप्त गर्नको निमित्त केही थप्नु पनि छैन, सर्वज्ञता प्राप्त गर्नु भएको यो कुरा पनि सही हो, यो कुरा पनि सही हो हैन। र अर्को कुरा भगवान बुद्ध 3 महिनासम्म समाधिमा बस्नुभयो, यो कुरा पनि सत्य हो। उहाँले 3 महिनासम्म समाधिमा बस्नु भएकै हो। तपाई तर्क गर्नुहुन्छ महाराज कि पूर्ण भइसकेको व्यक्तिलाई फेरि फेरि ध्यान भावनाको के खाँचो, सबै काम सकाएको व्यक्तिलाई फेरि फेरि ध्यान बस्नुको के खाँचो हैन, सर्वज्ञता प्राप्त भइसकेको व्यक्तिलाई फेरि ज्ञानको के खाँचो। तपाईको तर्क सही पनि हो, तर तपाईले जुन सोच्नु भएको छ कि बोधि वृक्ष मुनि भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नु भएको भए 3 महिनासम्म समाधिमा बस्नु भएको झुटो ठहरिन्छ। यदि 3 महिनासम्म त्यसरी चाहिँ समाधिमा बस्नु भएको सत्य हो भने बोधि वृक्ष मुनि भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नु भएको झुटो ठहरिन्छ भन्ने यो कुरामा चाहिँ यो दुविधामूलक बाजिएको विषयलाई म तपाईलाई स्पष्टसँग बुझाइदिन्छु। किन चाहिँ भगवान बुद्ध सर्वज्ञ भए तापनि ध्यानमा बस्नुहुन्छ, किन चाहिँ भगवान बुद्ध पूर्ण भइसक्दाखेरि पनि ध्यानमा बस्नुहुन्छ, किन चाहिँ भगवान बुद्ध सम्पूर्ण काम सकाइसकेको भए पनि ध्यानमा बस्नुहुन्छ, यो विषयलाई म तपाईलाई स्पष्ट पारिदिन्छु महाराज। याद गर्नुस् महाराज मिलिन्द, बोधि वृक्ष मुनि भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नु भएको पनि सत्य हो,
उहाँले बोधि वृक्ष मुनि नै आफ्नो सम्पूर्ण कर्तव्य धर्मलाई पूरा गरिसक्नुभयो। अब थप घट गर्नुपर्ने केही पनि बाँकी छैन भगवान बुद्धको जीवनमा। सारा कुरा तमाम गरिसक्नुभयो। यो कुरा पनि सत्य हो। र 3 महिनासम्म समाधिमा बस्नु भएको यो कुरा पनि सत्य हो। यो कुरा पनि सत्य हो। महाराज समाधिमा बस्नुको गुण धर्महरू, समाधिमा बस्यो भने धेरै गुणहरू विकास हुन्छ। धेरै गुणहरूको चाहिँ अभ्यास गर्न पाउँछ। भगवान बुद्धले बोधि वृक्ष मुनि त्यही समाधिको बलले नै बुद्धत्व ज्ञान प्राप्त गर्नु भएको हो। हैन? जति पनि पहिला पहिला बुद्धहरू भएर गए ती सम्पूर्ण बुद्धहरूले पनि समाधिको बलले नै बुद्धत्व ज्ञान लाभ गरिलिने हो महाराज। समाधि बिना त प्रज्ञा हुँदै हुँदैन। समाधि नै चाहिन्छ प्रज्ञा प्राप्तको लागि। त्यसैले भगवान बुद्धले पनि समाधिको गुणधर्मको कारणले गर्दाखेरि नै बुद्धत्व ज्ञान लाभ गर्नुभएको हो महाराज। र भगवान बुद्धले बुद्धत्व ज्ञान लाभ गरी आफूलाई पूर्ण बनाइसक्दाखेरि पनि पछि पनि उहाँ ध्यानमा बस्नुभयो। तपाईलाई म एउटा उपमा दिन्छु महाराज, ध्यान दिएर सुन्नुहोस्। किन चाहिँ पूर्ण भइसकेका, कार्य सम्पन्न भइसकेका, हैन, सर्वज्ञता प्राप्त गरिसकेका व्यक्तिहरू पनि किन चाहिँ ध्यानमा बस्दो रहेछ? के बाँकी रहेछ प्राप्ति गर्ने भन्ने विषयमा महाराज तपाईं यो सोच्नुहोस् कि एउटा कुनै व्यक्तिले एउटा ठुलै राजाको सेवा गरिरहोस्। उपमा मात्र है यो, उपमा गरे। एउटा व्यक्तिले एउटा राजाको खुबै सेवा गरे, दिलदेखि मनदेखि आफ्नो कर्तव्य धर्म पालन गरे, राजाको सेवा गरेर राजा बहुत खुसी भए। आफूलाई सेवा गरेको देखेर आफ्नो सेवा गर्ने त्यो सेवकको प्रति प्रसन्न भएर राजाले बहुमूल्य उपहारहरू दिए त्यो व्यक्तिलाई। हे सेवक, तिमीले मेरो खुबै सेवा गर्यौ, तिम्रो सेवाप्रतिको लगाव देखेर मेरो दिल खुश भयो। तिमीले सेवा गरेर मेरो मन जित्यौ। तिमी उपहार प्राप्त गर्न योग्य व्यक्ति भयो भनेर राजाले त्यो व्यक्तिलाई उपहार दिन्छ। त राजा खुसी भएर प्रसन्न भएर त्यो व्यक्तिलाई चाहिँ उपहार दिए भनेपछि जो सेवक छ, राजाको सेवक, त्यो सेवकले पनि राजाले प्राप्त गरेको त्यो उपहार पछि मन झनै प्रसन्न हुन्छ, मन झनै खुसी हुन्छ, मन झनै सन्तुष्ट हुन्छ। त्यो सेवक जसले राजाको सेवा गरिरहेका थिए, राजाको उपहार पाइसकेपछि पनि त्यो सेवकले अब त मैले राजाबाट त्यस्तो चाहिँ उपहार प्राप्त गर्नुपर्ने, त्यो चाहिँ मैले प्राप्त गरेँ भनेर अब सेवा गर्न छोड्ला र झन् खुसी भयो। ऊ प्राप्त भएर झन् मन सन्तुष्ट भयो, प्राप्त भएर झन् मनमा चाहिँ प्रीति उत्पन्न भयो राजाको उपहार पाएर। त त्यो सेवकले त्यो राजालाई झनै सेवा गर्छ, झनै सेवा गर्छ, झनै सेवा गर्छ। किन त सेवा गर्छ त भन्दाखेरि आफूले सेवा गर्दै गरिरहेको राजाले जुन उपहार प्रदान गरे, त्यो उपहार प्रदान गरिसकेपछि मन सन्तुष्ट भएर, मनमा प्रीति उत्पन्न भएर राजाको गुणलाई सम्झेर, ओहो
सेवा गरे बापत मलाई जति दिनुपर्ने त दिइरहेकै छ त राजाले, तैपनि राजा खुसी भएर प्रसन्न भएर मलाई उपहार दिन्छ। यो राजा त साँच्चैकै दिलदार रहेछ। यो राजा त मनले खाने राजा पो रहेछ। त्यो सेवकलाई खुसी हुन्छ कि दुःख हुन्छ ल भन्नुहोस् महाराज। अब ऊ मिलिन्द राजा भन्छ, राजा आफूलाई पनि सेवा गर्ने मान्छेहरू त हुन्छ। आफूलाई सेवा गर्ने मान्छेहरूलाई त उसले उपहार पनि दिन्छ होला। त्यही भएर पनि राजा नागसेन भन्दै त्यस्तै उपमा दिनुभयो। राजाले के भन्छ त भन्दाखेरि, ओहो हो भन्थे। राजा प्रसन्न भएर त्यस्ता उपहार दियो भने त्यो सेवकले झनै त्यो राजाको सेवा गर्छ। अब निस्वार्थ रूपमा सेवा गर्छ। किन त भन्दाखेरि राजाले पनि निस्वार्थ रूपमा त्यो सेवकलाई उपहार दिए। त्यही गुण सम्झेर त्यो सेवकले पनि त निस्वार्थ रूपमा झनै राजाको सेवा गर्छ। महाराज त्यसरी नै भगवान बुद्धले पनि समाधिको बलले, ध्यानको बलले सर्वज्ञता प्राप्त गर्नुभयो, बुद्धत्व प्राप्त गर्नुभयो, आफूलाई पूर्ण गर्नुभयो, सारा कामहरू सकाउनु भयो। त्यही समाधिको बलले, त्यही ध्यानको अनुभवले। त ध्यानबाट त्यस्ता महान महान चिजहरू भगवान बुद्धले प्राप्त गर्नुभयो। त्यो भगवान बुद्धले मात्र न, अरू अरू भगवान जति पनि छन् उहाँहरूले पनि त्यही समाधि अभ्यास ध्यान बलको कारणले गर्दाखेरि नै बुद्धत्वमा पुग्नु भएको हो। त्यस्तो गुणकारी समाधिलाई भगवान बुद्धले कसरी बिर्सनुहुन्छ? उहाँ भगवान बुद्धले त त्यस्तो मार्गलाई, त्यस्तो मार्गको गुण स्मरण गरेर भगवान बुद्धहरू समाधिमा फेरि फेरि बस्नुहुन्छ, फेरि फेरि बस्नुहुन्छ। यद्यपि भगवान बुद्धहरूलाई अब त्यो ध्यानबाट केही चिज प्राप्त गर्नु कुनै आवश्यकै हुँदैन। यद्यपि ध्यान बसेर अब कुनै कामहरू पूर्ण गर्नुपर्छ भन्ने नै हुँदैन। तैपनि भगवान ध्यान बस्नुहुन्छ। किन त भन्दाखेरि यही मार्ग हो, यही समाधि हो जसले मलाई बुद्धत्वमा पुर्याइदिए भनेर त्यो समाधिको गुणलाई सम्झेर भगवान बुद्धहरू समाधिमा बस्नुहुन्छ। महाराज समाधिमा बस्नुहुन्छ। ओहो मिलिन्द राजाले त कस्तो सोचिरहेको थिए त नागसेन भन्दैले कसरी जवाब दिए कि हैन? अनि फेरि एउटा अर्को पनि उपमा सुन्नुहोस् महाराज। तपाईँलाई म फेरि उपमा एउटा अर्को पनि दिन्छु। अब नागसेन भन्थे त उपमा दिनको निमित्त त एकदमै चतुर, विद्वान, पण्डित, मेधावी। अर्को एउटा पनि प्रश्न हो, एउटा उपमा दिनुभयो। महाराज एउटा रोगी मान्छे, रोगले ग्रस्त भएको अस्वस्थ मान्छे आफ्नो रोग निको पार्नको निमित्त वैद्य कहाँ जान्छ? यानी कि अहिलेको हिसाबबाट डाक्टर कहाँ जान्छ? वैद्यले पनि त्यस रोगी मान्छेलाई विभिन्न आफ्ना उत्कृष्ट औषधिहरू सेवन गराएर आखिरमा त्यो रोगीलाई निको पारिदिए। वैद्य कहाँ गयो, वैद्यले औषधि दिए, रोग निको भयो। त जो व्यक्ति रोगी थियो, अस्वस्थ थियो, त्यो व्यक्तिले वैद्य कहाँ गएर आफ्नो रोग निको पार्दछ भने त्यो अस्वस्थ व्यक्ति, रोगी व्यक्तिले रोग निको भइसके तापनि मेरो रोगलाई निको पार्ने, मलाई स्वस्थ बनाइदिने यो वैद्य,
यो डाक्टर भनेर त्यो डाक्टर र त्यो वैद्यको गुण सम्झेर त्यो व्यक्ति डाक्टर कहाँ गएर उसको सेवा गर्छ, उसलाई उपहार दिन्छ, उसलाई एउटा गुण तिर्ने गरी हैन, उसलाई कुनै सेवा गर्न जान्छ भने के त्यो निरोगी व्यक्तिले रोग भएकै अवस्थामा मात्रै डाक्टरमा जानुपर्छ, रोग निको भइसके पनि डाक्टरमा गएको भनेको उसको रोग निको भएको होइन भनेर हामीले सम्झन मिल्ला र महाराज? के उसलाई रोग निको पारिदिएको सन्दर्भमा उसले डाक्टरको गुण सम्झेर फेरि फेरि डाक्टरलाई सेवा गर्न नपाउनु र? आफूलाई स्वस्थ बनाए बापत त्यो रोगीले डाक्टरलाई गुण सम्झेर त्यो डाक्टरको सेवा गर्न नपाउनु र उसको गुण सम्झिनु नपाउनु र? कि त्यो स्वस्थ भइसकेपछि त्यो डाक्टरमा जानु भनेकै रोग भएर मात्रै गएको भन्ने अर्थ लाग्छ र महाराज? डाक्टर प्रति आफ्नो गुण प्रदर्शन गर्न नपाउनु र रोगीले? त मिलेन्द्र राजाले के भने, भन्ते नागसेन, कुनै पनि वैद्यले रोग लाग्नु भनेको त साह्रै नै दुःखदायक छ, कष्टकर छ। यदि कुनै वैद्यले त्यसरी चाहिँ कष्टकर जीवनलाई चाहिँ शान्त बनाउने गरी त्यो औषधि खुवाएर उसको रोग निको पार्छ भने त्यो बिरामीले त्यो डाक्टरको गुण स्मरण गर्नु त राम्रै विषय हो नि, त्यो डाक्टरको सेवा गर्नु त राम्रै विषय हो नि मारा। भन्ते नागसेन, त्यो त पाउँछ। रोग लागेर मात्रै डाक्टर कहाँ जानु भन्ने त होइन, रोग निको पारिसकेपछि पनि त्यो मान्छे, रोगी मान्छे त डाक्टरको गुण सम्झेर डाक्टरलाई सेवा गर्न त पाउँछ, त पाउनु पर्छ यदि कसैले चाह्यो भने। त्यसमा अरू कुनै विषय त हुँदैन नै भन्थे नागसेन। त्यसपछि नागसेन भन्तीले भन्नुभयो, महाराज त्यसरी नै भगवान बुद्धले समाधिको बलले नै प्रज्ञा प्राप्त गर्नुभएको हो, बुद्धत्व प्राप्त गर्नुभएको हो, सम्पूर्ण काम सकाउनु भएको हो। त्यस्तो समाधि बलको गुणलाई सम्झेर भगवान बुद्धले फेरि समाधिमा बस्न नपाउनु? त्यसरी बस्यो भन्दैमा अब भगवान बुद्ध पूर्ण भएको छैन भनेर हामी मान्ने, भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नु भएको छैन कि के हो भनेर मान्ने, भगवान बुद्धले गर्नुपर्ने काम बाँकी भएको छ भनेर हामीले कसरी मान्न सकिएला? उहाँले त बोधि वृक्ष मुनि जति पनि कामहरू गर्नु पर्थ्यो त्यो सबै कामहरू तमाम गरिसक्नुभयो, आफूलाई पूर्ण बनाइसक्नुभयो, सर्वज्ञ ज्ञान प्राप्त गरिसक्नुभयो, बाँकी काम भनेको के पनि छैन। त तपाईँ भन्नुहुन्छ त्यस्तो पूर्ण भएको सर्वज्ञ व्यक्तिलाई फेरि फेरि किन ध्यान समाधिमा बस्नु खाँचो पर्यो भनेर तपाईँ प्रश्न सोध्नुहुन्छ। किन गुण पनि सम्झिन नपाउनु, गुण पनि सम्झिन नपाउनु? त भगवान बुद्ध त समाधिमा बस्नु भएको त त्यही समाधिको बाटोबाट तपाईले बुद्धत्व प्राप्त गर्नुभएको, प्रज्ञा प्राप्त गर्नुभएको भनेपछि त्यो समाधिको गुणलाई सम्झेर भगवान बुद्ध समाधिमा बस्नु भएको हो महाराज, समाधिमा बस्नु भएको हो। यद्यपि भगवान बुद्ध अपूर्ण भएर गर्नुपर्ने बाँकी काम भएर सर्वज्ञतालाई अब फेरि पूर्णता प्राप्त गर्नको निमित्त भगवान बुद्धले समाधि बस्नु भएको होइन, त्यो समाधिको गुणलाई सम्झेर। हेर्नुहोस् त, अब हामी मान्छेको गुण सम्झिँदैन, भगवान बुद्ध त तपाईँको चाहिँ समाधि हैन, ध्यान बल, ध्यान धर्म, ध्यान समाधि धर्मलाई त्यसरी सम्झेर उसफल भगवान बुद्ध समाधिमा बस्नुहुन्छ। धर्मको गुण सम्झेर, धर्मको गुण सम्झेर। ध्यान भनेको त धर्म हो नि, धर्ममा पर्छ नि त हैन। त्यही मात्रै होइन, विभिन्न धर्महरू छन्।
ध्यान पनि धर्म हुन्। त्यही धर्मको बाटोबाट भगवान बुद्धले सर्वज्ञता प्राप्त गर्नुभएको भनेपछि त्यो धर्मको गुण सम्झिन नपाउनु। बिरामी मान्छे रोगले ग्रस्त भएर दुःख भएर बसिरहेको मान्छेलाई वैद्यले औषधि खुवाइदिइसकेपछि औषधि खुवाएर निको पारेछ, त्यो वैद्यको गुण सम्झिन नपाउनु। अब बिरामीले रोगी भएपछि मात्रै वैद्यलाई सम्झिने, आफूलाई दुःख भएपछि मात्रै सुख दिने मान्छेलाई सम्झिने, दुःखमा सम्झिनु पर्दैन, सुखमा सम्झिनु परेन। गुण भनेको त सम्झिनु पर्छ। त्यसैले महाराज भगवान बुद्धहरू बुद्धत्व ज्ञान लाभ गरिसके सक्दा पनि, आफ्नो जीवन पूर्णता भइसक्दा पनि, सर्वज्ञता ज्ञान प्राप्त गरिसक्दाखेरि पनि भगवान बुद्धले धर्मको गुणलाई सम्झेर समाधिमा बस्नुहुन्छ। समाधिमा बस्नुहुन्छ। महाराज म तपाईलाई अर्को पनि सन्दर्भ तपाईलाई म देशना गर्छु भन्छु भनेको। महाराज वास्तवमा जतिसुकै ध्यान बसेर तपाईले समाधि प्राप्त गर्नु भए तापनि ध्यान त बस्नुपर्छ। त्यही धर्मको माध्यमले तपाईले के प्राप्त गरे त्यो धर्मको गुणलाई सम्झेर तपाईले कृतज्ञता जाहेर गर्नु परेन त। भगवान बुद्धले पनि त्यही धर्मको मार्गलाई हिँडेर बुद्धत्व ज्ञान लाभ गरे भने भगवान बुद्धले फेरि फेरि समाधि बस्नु भएको त धर्मको कृतज्ञता जाहेर गरेको हो नि त महाराज। कृतज्ञ हामी पनि त्यस्तै कृतज्ञ हुनुपर्छ हैन। जस्तै तपाईँ भोक लागिरहेको छ, भोक लागेर मरौँ कि बाँचौँ भइरहेको छ भने कसैले तपाईँलाई के खुवायो भने त्यो व्यक्तिको कृतज्ञ हुनु परेन। तपाईँलाई तिर्खा लागेको छ भने कसैले तपाईँको प्यास मेटाइदियो, लौ लानुहोस् तपाईँ त तिर्खाएको रहेछ भनेर चिसो शीतल निर्मल कञ्चन पानी दियो भने त्यो पानी खाएपछि तपाईँको तिर्खा मेट्छ भने त्यो पानी दिने मान्छेलाई तपाईँले धन्यवाद नदिने, कृतज्ञ नहुने होइन र। यदि तपाईँ रोगी हुनुहुन्छ, तपाईँ अस्वस्थ हुनुहुन्छ भने तपाईँ हस्पिटलमा जानुहुन्छ, यद्यपि तपाईँले पैसै तिरेर तपाईले स्वास्थ्य उपचार गरिरहनु भएको हुन्छ अनि तपाईँ स्वस्थ हुनुभयो, बलियो हुनुभयो, मैले पैसा तिरेर उपचार गरिरहेको त हो नि भन्ने जस्तो मात्र लाग्छ कि पैसै तिरेर तपाईले उपचार गर्दै गर्दाखेरि पनि डाक्टरले तपाईको रोग निको पार्यो भने त्यो डाक्टर जसलाई तपाईले औषधि नै उपचारको लागि तपाईले खर्च तिर्नु भन्दा पनि त्यो डाक्टरले तपाईको रोग निको पार्दिनु भने उसलाई धन्यवाद दिने कि नदिने, साधुको अर्थ दिने कि नदिने होइन र हैन। अब भगवान बुद्धको लागि त धर्मले त निशुल्क बुद्धत्व ज्ञान प्राप्त गरिदिनु भएको भनेपछि जसलाई हामीले चाहिँ मूल्य तिरेर सेवा लिइरहेको व्यक्तिहरूलाई त हामीले कृतज्ञ हुनुपर्छ भने यो धर्मले त तपाईलाई निशुल्क कुनै पनि मूल्य नलिकन बुद्धत्व त्रिलोक उद्धार गर्ने त्यस्तो सर्वज्ञता धर्मले नै दिएको हो नि। अनि त्यस्ताको गुण सम्झिनु परेन। भगवान बुद्धले पनि कृतज्ञ हुनुपर्छ भनेर मुखले मात्र भन्नु भएन, उहाँले त व्यवहारबाटै देखाउनु भयो हैन। चाहे जीव होस् निर्जीव होस् यहीको पनि गुण छ भने त्यसलाई गुण तिर्नु यानी कि कृतज्ञ हुनु भनेको त तपाईकै मन सफा हुने हो नि हैन। त्यसैले भगवान बुद्धले समाधिलाई फेरि फेरि अभ्यास गर्नुभयो, समाधिमा बस्नुभयो भनेको मतलब धर्मको कृतज्ञता जाहेर गर्नुभएको हो महाराज। समाधिमा बस्नुको 28वटा गुण धर्महरू छन्। तपाईले याद गर्नुहोस् है, तपाईहरु ध्यान बस्नुको के फाइदाहरू छ। यो त लौकिक फाइदाहरू मात्रै हो, परलौकिक फाइदाहरू त कति छ। तर त्यसमध्येमा पनि महाराज समाधिका 28 गुण धर्महरू छन्।
जसलाई देखेर थाहा पाएर र अरूलाई थाहा दिनको निमित्त तथागतहरू यो समाधिको सेवन गर्दछ, यानि कि अभ्यास गर्दछ। तपाईहरु पनि किन ध्यान बस्ने? यो 28 वटा गुण धर्महरू तपाईमा विकास हुन्छ, लाभ हुन्छ, प्राप्ति हुन्छ, निरोध हुन्छ, केही कुराहरू निरोध पनि हुन्छ। के त नागसेन भन्तेले मिलेन्द्र राजालाई भन्नुभयो, महाराज 28 वटा गुण धर्महरू के हुन् त? मिलेन्द्र राजा भन्नुहुन्छ, भन्ते नागसेन मलाई के थाहा, तपाईं नै भन्नुस् त, म पनि बुझौँ। समाधिमा बस्नुका 28 वटा गुण धर्महरू के हुन्? नागसेन भन्तेले भन्नुभयो, महाराज ध्यान दिएर सुन्नुहोस्, यी गुण धर्महरू विकास गर्नको निमित्त पनि समाधिमा बस्नुपर्छ, यानी ध्यान भावनाको अभ्यास गर्नुपर्छ, धर्मको पालन गर्नुपर्छ। ती 28 वटा के हुन्? 1, समाधि ध्यान भावनाको अभ्यास गर्नेहरूले आफ्नो रक्षा गर्दछ। अरूले गरोस् नगरोस् थाहा छैन, तर ध्यान भावना अभ्यास गर्नेले आफूलाई रक्षा गर्दछ। शरीर वचन मनलाई संयम गर्ने, संहोर गर्ने भनेकै आफूलाई रक्षा गर्ने काम हो। यो 1 यसका गुण धर्महरू हुन्। त्यसैले आफूलाई रक्षा गर्ने हो भने तपाईले ध्यान भावना अभ्यास त गर्नुपर्छ। अरूले त तपाईलाई बिगार्न मात्रै खोज्छ, नोक्सान मात्रै पुर्याउन खोज्छ। तपाई आफूले रक्षा गर्नुहुन्न भने अरूले रक्षा गरिदेला भन्ने के भरोसा गर्ने, के आशा गर्ने? आशा पनि निराशामा हुन्छ, भरोसा पनि तोडिन्छ। त्यसैले ध्यान अभ्यास गर्ने भनेको आफूलाई रक्षा गर्ने। त्यसैले ध्यान साधनाको पहिलो गुण धर्म भनेको आफ्नो रक्षा हुन्छ। 1 दोस्रो गुण धर्म भनेको जसले समाधिको अभ्यास गर्छ, ध्यान भावनाको अभ्यास गर्छ, दीर्घ जीवन प्राप्त हुन्छ, यानी कि आयु लामो हुन्छ, हैन? र तेस्रो गुण धर्म भनेको बलशक्ति बढ्छ। जुनसुकै होस्, तपाईको मानसिक बल, शारीरिक बल होस्, प्रज्ञा बल होस्, श्रद्धा बल होस्, वीर्य बल होस्, समाधि बल होस्, स्मृति बल होस्, जुनसुकै बल भए पनि ध्यान भावना अभ्यास गर्नु भनेको गर्नाले बलशक्ति बढ्छ, पक्कै बढ्छ। यो पनि एउटा गुण धर्म हो। त्यसैले तपाईहरुले पनि बलशक्ति बढाउनको निमित्त कमजोर भएर गयो भने पनि ध्यान भावना बस्न सक्नुहुन्छ। शारीरिक रूपमा, मानसिक रूपमा तपाई तन्दुरुस्त बलियो भएर आउँछ। र अर्को 4 नम्बरमा हाम्रो जीवनमा भएका अवगुणहरू, नराम्रा सोचहरू, नराम्रा विचारहरू, नराम्रा संस्कारहरू, हैन? यस्ता विभिन्न अवगुणहरू हुन्छन् के तपाईको घर परिवार साथीभाइहरूमा त्यो व्यवहार सोचले गर्दाखेरि कसैले तपाईलाई प्रिय गर्दैन, लाग्दैन पनि। त्यस्ता हाम्रो जीवनमा गुणै गुण मात्र होइन, अवगुण पनि भइरहेको हुन्छ। त्यस्ता अवगुणहरू छन् भने पनि साराका सारा अवगुणहरू के भएर जान्छ? नष्ट भएर जान्छ। यो पनि समाधि बलको, समाधि अभ्यासको गुणधर्म हो। त्यस्तै गरी अपयश भनेको चाहिँ, अपयश मेटिन्छ भनेको तपाई यस कृति बढ्ने अनि अपयश, हैन? यस्ता अपयश तपाईको जीवनमा चाहिँ छन् भने पनि, अयश भने पनि हुन्छ, अपयश भने पनि हुन्छ। त्यस्ता कुराहरू समाजमा, परिवारमा अब केही तपाईको काम कर्तव्यले केही बेलामा समाजमा तपाईको अर्कै किसिमको चाहिँ, हैन, कुनामहरू फैलिएको हुन्छ, हैन? कसैले चाहिँ नराम्रो दृष्टिले हेरिरहेको हुन्छ। ध्यान बस्दै जानुहोस्, त्यस्ता चीजहरू बिस्तारै हटेर जान्छ। सबै
अपयश यानि कि अयशहरू मेटिँदै जान्छ। 6 ध्यान समाधिको अभ्यास गरियो भने यश बढ्छ, यश कृति बढ्छ भनेको ध्यान भावना अभ्यास गरियो। यो पनि ध्यान भावना अभ्यासको गुणधर्म हो। र 7औं नम्बरको अरति मेटिन्छ भनेको, अरति भनेको असन्तोष। हामी असन्तोषी मान्छे, कुनै कुरामा सन्तोष हुँदैन। असन्तोष के हिरै पानी परे जस्तो हिरै वर्षे भए पनि असन्तोष हुन्छ। त असन्तोषी सदा दुखी, जतिसुकै धन भए पनि असन्तोष नै हुन्छ। असन्तोष भएको कारणले दुःख हुन्छ। त्यसैले यस्ता दुःख दिने स्वभाव असन्तोष अरति पनि मेटेर जान्छ ध्यान भावना अभ्यासको कारण। र असन्तोषी यो मेटेर गइसकेपछि ध्यान भावना गर्दै जानुभयो भने पूर्ण सन्तोष वृद्धि हुन्छ। सन्तोषले ठाउँ लिन्छ भने असन्तोष बिलाएर जान्छ, मेटेर जान्छ, सन्तोषले भरेर आउँछ। यो चाहिँ 8औं नम्बरको गुणधर्म। त्यस्तै गरी 9 नम्बरमा के छ त भन्दाखेरि भय हट्छ। तपाईलाई डर लाग्ने, त्रास लाग्ने, कसैले तर्साएको पनि छैन, कसैले भयभीत बनाएको पनि छैन। केही सानो कुरा खितिक्क भयो कि तपाईलाई डर लाग्छ, भय लाग्छ, त्रास हुन्छ। त्यस्तो भएको छ तपाईलाई? सानो सानो कुरा सुन्नै सक्दैन, सुन्यो कि डर हुन्छ, त्रास हुन्छ, भय हुन्छ। ठुल्ठुलो कुरा भयो भने त छाती भारा भारा हुन्छ। जीवनमा त्यसरी डर, त्रास, भयहरू चाहिँ आइरहेको हुन्छ। ध्यान भावना गर्दै जानुभयो भने त्यस्ता डर, त्रास, भयहरू हटेर जान्छ। भय हट्छ भनेको। अर्को नम्बर 10 नम्बरमा निर्भीकता आउँछ भनेको निर्भय, डर, त्रास हैन, भय नभएको निर्भीकता, निर्भय मनमा बढ्छ के। जस्तो सुकै ठुल्ठुलो समस्या, जस्तो सुकै ठुल्ठुला कस्तो पीडा हैन, बाडा अडचन आए पनि अब तपाईँ निर्भीक हुन्छ के। निर्भीकता तपाईमा, हृदयमा त्यस्ता गुणधर्महरू विकास हुन्छ। त्यो केले? ज्ञान भावनाको अभ्यासले। याद गर्नुहोस्, तपाईँ धेरै काम लाग्छ, धेरै काम लाग्छ यो हैन। त्यसपछि 11 नम्बरमा के चाहिँ गुणधर्म विकास हुन्छ त भन्दाखेरि तपाईमा हुने अल्छी, आलस्यता। घाम लाग्यो, आज चाहिँ गर्मी भयो भनेर अल्छी मान्छ। पानी पर्यो भने पानी पर्यो लो भयो अल्छी मान्छ। समय बाँकी छ भने समय बाँकी छँदैछ नि भनेर अल्छी मानेर बस्छ। समय बित्यो भने ल समय बित्यो भनेर अल्छी मान्छ। खाना पाएको छैन भने खानै पाएको छैन, पछि गरौँला, यो गर्नुपर्ने कामहरू पनि भनेर चाहिँ खाना खाइसकेपछि गरौँला भन्छ। पेटै भरेको छैन भनेर भन्छ हैन। अनि खाना खाइसकेपछि पनि अल्छी मान्छेहरूले के गर्छ त, ओहो पेट त इसी भयो, भरिपूर्ण भयो, पेट भरेपछि त अलिकति गाह्रो हुन्छ, एकैछिन सुतौँला भनेर नाना थरीका बहाना बनाएर अल्छी मान्नेहरू थुप्रो हुन्छ। त्यस्ता अल्छी, आलस्यता, जसलाई थिनमिद्ध भन्छ धर्मको भाषाबाट, त्यो थिनमिद्ध पनि ध्यान बस्दै जानुभयो भने त्यो अल्छी र आलस्यपन पनि हटेर जान्छ। यो समाधि अभ्यासको गुणधर्म हो। समाधि अभ्यासको गुणधर्म। त्यस्तै गरी तपाईको चाहिँ 12 नम्बरमा अब आलस्यता हटिसकेपछि त के गुणधर्म विकास हुन्छ त भन्दाखेरि जोश, जाँगर, उत्साह तपाईको हृदयमा यस्ता गुणधर्महरू विकास भएर आउँछ। यस्ता गुणधर्म विकास भएर आउँछ। ध्यान बस्ने मान्छेहरू चाहिँ जोश, जाँगर हुन्छ, आलस्यता हटेर जान्छ तिनीहरूकोमा हैन। चाहे त्यो भन्ते गुरुमाहरूमा होस्, चाहे त्यो उपासक उपासिकाहरूमा होस्, जसले जस्तो अभ्यास गर्दा त्यस्तै प्राप्त हुने हो। जोश जाँगर चाहिँ हुन्छ क्या ध्यान भावना अभ्यास गर्नेहरूमा, त्यो जोश जाँगर चाहिँ हुन्छ, उत्साहित भइरहेकै हुन्छ।
हैन। त्यसैले चाहिँ हामी यो ध्यान स्यान बसेन भने तपाईसँग भएको कुरालाई पनि दिन सक्दैन कि। उत्साह नै छैन, अल्छी छ, के गर्ने त्यस्तो हुन्छ ध्यान बसेन भने। अनि त्यसपछि 13 नम्बरमा, 14 नम्बरमा, 15 नम्बरमा भनेर एउटा दिइरहेको छ हैन। राग पनि हटेर जान्छ। 13, 14 द्वेष पनि हटेर जान्छ। 15 मोह पनि हटेर जान्छ। यानी कि राग द्वेष मोह नष्ट हुन्छ। के को कारणले? ध्यान बस्दै जानुहोस्, समाधि विकास गर्दै जानुहोस्, एकाग्रतामा बस्दै जानुहोस्। यसरी बस्दै गर्यो भने तपाईमा भएको त्यो लोभ द्वेष मोह, त्यो तीनटा मैलहरू जसले तपाईलाई चाहिँ छ्याछ्या दुर्दुर गर्छ यो समाजले। लोभी भयो भने, द्वेषी भयो भने, मोही भयो भने तपाई कतै पनि अट्दैन। कतै पनि यो लोकमा त नअट्ने मान्छे मरेर गएपछि देवलोकमा अट्छ? अट्दैन नि। तपाई आफ्नो परिवारमा त अट्न सक्दैन, आफ्नो जानको मनमा त अट्दैन तपाई। अब घरमा के अट्नु? लोभी द्वेषी मोही मान्छे त कसैको हृदयमा अट्दैन, उसलाई थाहा छैन। अब त्यस्ता मान्छे मरेर गएर अनि स्वर्गमा उसलाई थाहा हुन्छ त? हुन्छ? सम्भवै छैन हैन। तर ध्यान बस्यो भने लोभ द्वेष मोह हटेर जान्छ। त लोभ द्वेष मोह हटेको मान्छे सबैको मनमा अट्छ नि हैन। अनि आफ्नो परिवारमा त अट्ने नै भयो, समाजमा त अट्ने नै भयो, राष्ट्रमा, संसारमा त एक दिन त्यो मरेर गयो भने हैन, सुगतिमा पनि अट्छ, निर्वाणमा पनि उसलाई थाहा हुन्छ कि लोभ द्वेष मोह हटेर गयो हैन। यो पनि ध्यान भावना समाधिको गुणधर्म हो। त्यसपछि अर्को आयो 16 नम्बर। 16 नम्बरमा झुठो अभिमान रहँदैन। यानी कि गर्व र अभिमान भनेको दुईटा कुरा हुन्छ। गर्व भनेको चाहिँ भएको कुरामा गर्व लाग्ने, अभिमान भनेको चाहिँ फुर्ती देखाउने, घमण्ड गर्ने भनेको। तपाईमा त्यस्तो चाहिँ मान, अभिमान, घमण्ड त्यस्ता कुराहरू यदि छन् भने पनि ध्यान बस्दै जानुहोस्, ध्यान बस्दै जानुहोस्। तपाईको अनित्य दुःख अनात्मालाई दर्शन गर्दै जानुभयो भने यो अभिमान भन्ने पनि चुर चुर हुन्छ। जसले तपाईको शरीरमा मनमा उत्पन्न भएको चिजलाई तपाईले स्मृति राख्ने बित्तिकै त्यो बिलाएर जान्छ नि, हो त्यसरी नै तपाईको अभिमान, घमण्ड यस्ता कुरा पनि ध्यानको अभ्यासले अभिमानहरू पनि अब बिस्तारै हटेर जान्छ, रहँदैन तपाईको जीवनमा। अभिमानी मान्छेहरू त झन् खतरा हुन्छ। अभिमान भनेको त साह्रै डरलाग्दो हुन्छ। त्यसैले अभिमान एउटा चाहिँ कहिले नगर्नुहोस्। यद्यपि अरू पनि नगर्नुहोस्, तर अभिमानले त तपाईलाई धेरै नोक्सान पुर्याउँछ हैन। तर त्यो समाधि बस्दै गयो भने त्यो अभिमानहरू पनि के भएर जान्छ? चुर चुर भएर जान्छ। अनि 17 नम्बरमा के छ त भन्दाखेरि सम्पूर्ण वितर्कहरू मेटिन्छ। जिज्ञासाहरू, शङ्काहरू, उपशङ्काहरू, विचिकित्साहरू यो वितर्कमा पर्छ। यसको मतलब सबै शङ्का, वितर्क, संशयहरू मेटिन्छ। त्यसैले त मैले के भन्छु, मेडिटेसन इज द एन्सर अफ अल क्वेसन भन्छु। देख्नु भयो त अहिले भनेको कुरा यो धर्ममा छ कि छैन? म त्यसै भन्छु। म कविता लेख्दा कि त्यसै लेख्छु, धर्मकै कुरा लेख्छु। यसको माने के त भन्दाखेरि तपाईमा शङ्का उत्पन्न हुने स्वभाव छ, तर्कना गर्ने स्वभाव छ, आशंका गर्ने स्वभाव छ भने तपाई ध्यान बस्दै जानुहोस्, सबै शङ्काहरू मेटिँदै जान्छ। अब यो शङ्का, उपशङ्का, तर्क, वितर्कले गरेर तपाईको बन्ने काम पनि बिग्रिन्छ हैन। बन्नु लागेको काम, कुशल काम, राम्रा कामहरू पनि यो शङ्का, उपशङ्का, आशंका गर्नेले गर्दाखेरि सबै भताभुङ्ग भए। यो शङ्का, उपशङ्का, यो तर्क वितर्कले चाहिँ हैन, यो तर्क यहाँ तर्क, यो तर्क न वितर्क भनेको चाहिँ यहाँनिर चाहिँ अलिकति शङ्का उपशङ्का गरेर गर्ने वितर्क भनेको यहाँनिर चाहिँ यस्ता कुराले चाहिँ ठुलै कुराको क्षति गर्छ उपासक उपासिका।
त्यसैले ध्यान बस्दै जानुहोस्, समाधि विकास गर्दै जानुहोस्। यस्ता शङ्का उपशङ्का आशंका वितर्कहरू सबै के भएर जान्छ? हटेर जान्छ, मेटिन्छ। ध्यान बस्दै गयो भने त तपाईको शङ्का त्यही निवारण हुन्छ, तपाईको प्रश्नहरू सबै उत्तर त्यही पाउँछ। अनि त स्पष्ट भयो नि, हैन? 17 नम्बरमा त्यो भयो। ध्यान बस्दै गयो भने, समाधि वृद्धि गयो भने अर्को गुणधर्म भनेको के हो त भन्दाखेरि हाम्रो चित्त एकाग्र हुन्छ, चित्त संयम हुन्छ, चित्त शान्त हुन्छ, चित्त शीतल हुन्छ। जब तपाईको चित्त नै शान्त छ, शीतल छ भने तपाईको वचन पनि शीतल हुन्छ, शान्त हुन्छ, तपाईको यो शरीर पनि शीतल हुन्छ, शान्त हुन्छ। त कोही कोही मान्छेहरू चाहिँ समाधि विकास गर्दैन, खाली ध्यान बस्ने मान्छे भन्नको लागि मात्र ध्यान बस्छ, कति शिविर लिन्छ, आफ्नो चाहिँ यो चित्तलाई एकाग्र गरेको हुँदैन। अनि त मुख पनि त्यस्तै छ, सोच पनि त्यस्तै छ, कार्य पनि त्यस्तै हुन्छ। यस्ता संसारमा यस्ता उपासकहरू थुप्रै पाइन्छ। हेर्नुहोस् है, त्यो नजानेर कि शङ्का गर्ने, उपशङ्का गर्ने, आशंका गरेर तर्क वितर्क गरेर समय बिताएर यो कालो केस चाहिँ सेतो बनाउँछ उमेरसँगै। तर यो मन भने कहिले सेतो बनाएन, कालोको कालै छ। मर्ने बेला भइसक्यो, मन कहिले सेतो भएको होइन। त्यसैले ध्यान राम्रोसँग बस्नुहोस्, तपाईको यो चित्त पनि एकाग्र भएर आउँछ। यो चाहिँ 18 नम्बरको गुणधर्महरू, जम्मा 28 वटा छन्, हैन? अर्को चाहिँ कस्तो त भन्दाखेरि ध्यान समाधिको कारणले कस्तो गुणधर्म विकास हुन्छ त भन्दाखेरि यो हाम्रो मन छ नि, साह्रै हल्का हल्का। यो मन हल्का भयो भने शरीर पनि हल्का हुन्छ, फुवा जस्तो, कपास जस्तो के। यत्रो 60-70 किलोको शरीर पनि त तपाईको हल्का हुन्छ, समाधि बलको कारणले गर्दाखेरि त्यस्ता गुणधर्महरू हुन्छ। तपाईको बाहिर गएर आयो मन त कस्तो भारी, बिहान उठ्दाखेरि पनि मन कस्तो भारी, के गर्ने कसो गर्ने, यो त्यो नाना थरीकाले थिचेको जस्तो। ध्यान भावना अभ्यास गर्ने व्यक्तिहरूलाई यस्ता समस्याहरू समाधान गर्नेमा उसलाई तुरुन्तै सक्छ। उसलाई त्यो समस्या, विघ्न, बाधा, भय, अन्तर्य आदि इत्यादिले थिचेर उसको जीवनै गरौँगो बनाउँदैन। किन त भन्दाखेरि उसको मन नै निकै हलङ्गो हुन्छ के ध्यान भावना बस्यो भने। त्यस्तै गरी ध्यान भावना बस्नेहरूको अर्को गुणधर्म पनि विकास गर्छ। त्यो गुणधर्म भनेको के हो त भन्दाखेरि चित्त जहिले पनि प्रसन्न हुन्छ। त हामी कस्ता छौँ त भन्दाखेरि जति सुकै पाए पनि मन प्रसन्न छैन, सन्तोषै छैन, मन प्रसन्न हुँदैन। जति गरे पनि मन प्रसन्न हुँदैन, यो गर्दा पनि मन खुसी छैन, यो गर्दा पनि मन खुसी छैन। के गर्दा खुसी हुन्छ यो मनलाई, हैन? कोही कोही त आफैसँग दिक्क हुन्छ, के हो यो मेरो मन कहिले खुसी हुँदैन। कोही मान्छे अलिकति पाएर कति खुसी छ, मैले यस्तो धेरै पाउँदाखेरि पनि मन खुसी छैन। अब मनै खुसी छैन, चित्त नै प्रसन्न छैन भने त उसलाई सुख भनेको हुँदै हुँदैन। त्यसैले ध्यान भावना अभ्यासको गुणधर्म भनेको मनलाई प्रसन्न पार्ने गुणधर्म पनि हुन्छ, हैन? मनमा सदा प्रसन्न रहिरहन्छ। कहिले पनि उसलाई चाहिँ अल्छी लाग्यो, झ्याउ लाग्यो, मन चाहिँ नरमाइलो लाग्यो भन्ने हुँदैन। अब भन्नेहरू नै हेर्नुहोस् न, कति वर्ष भयो हामी एक्लै बस्दाखेरि पनि मन पहिले प्रसन्न भनेको छ नि, झन्झनै प्रसन्न, झन्झनै प्रसन्न। अस्ति एकजना मान्छेहरू पनि आयो बेलुका, कहिले आएको छैन बिहारमा, आयो त भन्तीलाई भेट्न आयो। ओहो तपाईँ एक्लै यो बिहारमा बस्नुहुन्छ? म त एक्लै बस्छु। कहिलेदेखि भयो? पहिलादेखि हो र, रमाइलो हुन्छ र एक्लै बस्दाखेरि, कुरा गर्ने साथी पनि हुँदैन। झ्याउ लाग्छ होला है भनेर, कहाँ झ्याउ लाग्नु, तपाईँलाई लागेको थियो। मलाई हेरेर तपाईँलाई झ्याउ लाग्ने किन? मलाई एक्लै बस्दाखेरि प्रसन्न छ, तपाईँलाई किन झ्याउ लाग्नु पर्यो? उनीहरूलाई चाहिँ अब साथीभाइसँग कुरा गर्दै यताउता डुलिरहेको बानी, अनि उनीहरूलाई त्यो डुल्न नपाउँदाखेरि, कुरा गर्न नपाउँदा कस्तो झ्याउ लाग्छ होला। अनि आफूलाई लागेको कुरा भन्नेलाई पनि त्यस्तै लाग्छ भन्ने सोचेको होला।
अब भन्तेको अभ्यास र उसको अभ्यास कस्तो फरक छ, भन्तेको सोच र उसको सोच कति फरक छ, उसको जीविका र मेरो जीविका कति फरक छ भन्ने उसले सोचेन। मात्र उसले के सोच्यो, मलाई साथीभाइसँग कुरा गर्न पाएन कस्तो झ्याउ लाग्छ, नरमाइलो लाग्छ, साथीभाइसँग घुम्न जान पाएन कस्तो झ्याउ लाग्छ, कस्तो नरमाइलो। अब भन्तेहरू त एक दिन हो र भनेको, बाबा यो त वर्षौँ वर्ष भइसक्यो त, दशकौँ वर्ष होइन, झ्याउ त लाग्छ होला भन्छ के उनीहरूको बिचरा नजानेर भनेको होइन, थाहा नपाएर। मलाई त एक्लै बस्दाखेरि रमाइलो छ हो र भन्छ, कुरा गर्नै पाउँदैन, कुरा नगर्नमा मलाई मजा लाग्छ, ओ हो र रे ल भयो अब त्यस्तो भन्छ। त्यसैले चाहिँ तपाईँलाई पनि त्यस्तो लाग्छ भने एकचोटि ध्यान बसेर हेर्नुहोस्, मन त प्रसन्न, बरु मान्छे भेट्नु नपाए हुन्छ भन्ने जस्तो लाग्छ, तपाईँलाई कुरा गर्न नपाए हुन्छ भन्ने जस्तो लाग्छ। किन त भन्दाखेरि तपाईँ एक्लै होइन कि, तपाईँसँग धर्म छ क्या। अब किन त भन्दा त धर्मले तपाईँलाई सबै चिज दिन्छ कि, सबै चिज दिने साथी पाइसकेपछि यो संसारमा धोका दिने, बेमान गर्ने, नाना थुर्का गर्ने, झगडा गर्ने, रिसा गर्ने, जालजेल गर्ने, यस्ता किन चाहियो? यसो भन्दाखेरि फेरि तपाईँहरूले अर्कैतिर फेरि मन फर्केला होइन। संसारमा धोका दिनेहरू मात्र पाइन्छ र भन्ने होला, नपाइएला। साथ दिने, सहयोग दिने पनि धेरै कुछ त पाइन्छ, तर धर्मले जतिको साथ तपाईँलाई कसैले दिन सक्दैन। यो कुरा चाहिँ ठोकेर लेखेर राख्नुहोस्। ल कुन चाहिँ पेनले लेख्ने लेख्नुहोस्, लक्की पेन भन्ने हुन्छ, भाग्यको पेन नाम मात्रैको के, त्यस्तोले लेख्ने भए पनि लेख्नुहोस्। त्यस्तो मन चाहिँ प्रसन्न हुन्छ क्या बाँच्नु पर्छ। त्यसैले एक्लै बस्नुपर्ने मान्छेहरूले त ध्यान बस्ने हो, मन प्रसन्न हुन्छ, अनि उसलाई केही पनि चाहिँदैन। त्यसैले यो पनि एउटा गुण हो। र अर्को 21 नम्बरको गुण धर्म के भनेको के हो, गम्भीरता रहन्छ, आउँछ भने गम्भीरता आउँछ। अब ध्यान बस्ने मान्छेहरूमा आवश्यक ठाउँमा ऊ ठ्याक्कै गम्भीर हुन सक्छ। उसको जीवनमा गम्भीरता, विशालता, जस्तै समुद्र जस्तो क्या गम्भीर विशालता उसको वचनहरूमा, उसको सोचहरूमा, उसको कार्यहरूमा गम्भीरता आउँछ। ध्यान बसेको छैन भने बोली वचनमा कुनै त्यस्तो वेट हुँदैन कि, जे पनि बोलिरहेको हुन्छ। कुनै मान्छेले हेर्नुहोस् न तपाईँलाई 1 सेकेन्ड 2 सेकेन्ड मात्र बोल्दाखेरि पनि उसको कुरामा के गम्भीरतै छैन, सुन्नै मन लाग्दैन। कोही मान्छेहरू घन्टौँ बोले पनि फेरि कुरा गरौँ जस्तो, फेरि कुरा गरौँ जस्तो। किन त भन्दाखेरि उसको चाहिँ वचनमा, बोली वचनमा एउटा मिठास छ, एउटा गम्भीरता छ, एउटा विशेषता छ। अनि उसँग कुरा गरौँ। अनि त्यो साथीलाई फोन गरी बोलाउँछ, त्यो मान्छेलाई चाहिँ समय मिलाई भेट्न जान्छ। किन? गम्भीरता छ के, विशालता छ के, विशेषता छ के। ध्यान बस्ने मान्छेहरूसँग त्यस्तो एउटा चाहिँ विशालता, गम्भीरता चाहिँ उत्पन्न हुन्छ। र त्यसपछि 22औं नम्बरको गुणधर्म भनेको ध्यान भावनाले शारीरिक रूपमा, मानसिक रूपमा, हरेक विषयमा तपाईलाई लाभ भएर आउँछ। ध्यान बस्ने मान्छेहरू फाइदै फाइदा हुन्छ। हानि नोक्सानी नचाहने मान्छेहरू हुन् भने तपाईँ ध्यान बस्दै जानुहोस्। तपाईले जे काम गरिरहनु भएको छ, तपाईँ पढिरहनु भएको छ भने पढाइमै फाइदा, व्यापार गरिरहनु भएको छ भने व्यापारमै फाइदा, होइन म त गृहिणी हो भन्थे गृहिणीमै फाइदा, होइन म टिचर हो टिचरमै फाइदा। जुनसुकै तपाईँ राजनीतिमै लाग्नुहोस्, तपाईँ धर्मनीतिमै लाग्नुहोस्, तपाईँ चाहिँ व्यवसायमै लाग्नुहोस्, तपाईँ चाहिँ अब विभिन्न मजदुरी काममै लाग्नुहोस्, कुनै शिल्प विद्याहरू सिक्दै बसेको हुनुहोस्, जस्तो सुकै ती विषयहरूमा यो ध्यान भावना बस्नेहरूले फाइदा नै गर्छ, फाइदा नै लिन्छ, लाभ नै प्राप्त गर्छ। त्यसैले ध्यान भनेको यस्तो व्यक्तिलाई हुन्छ, त्यस्तो व्यक्तिलाई हुन्छ, हुँदैन भन्ने नै हुँदैन। यो सबैको लागि चाहिँ लाभको लागि यो तपाईको आधार भइदिन्छ। ध्यान बस्ने पनि होइन, यो पनि भयो। 23औं नम्बरको गुणधर्म भनेको के हो, ध्यान बस्ने व्यक्तिहरूमा जीवनमा नम्रता आउँछ कि, नम्रता, कोमलता,
आउँछ। जसरी चाहिँ फलेको वृक्ष झुकेर आउँछ नि, झुक्छ, फलेको वृक्ष झुक्छ। नम्रता, कोमलता, गौरव प्रदर्शन गर्छ। ध्यान भावना विकास गरियो भने तपाईमा पनि नम्रता आउँछ, कोमलता आउँछ। गौरव गर्ने व्यक्तिहरूमा तपाईले चाहिँ गौरव राख्न जान्ने हुन्छ। जस्तै किसानले तपाईको खेतमा काम गर्दाखेरि माटोलाई कडा हुँदैन के, त्यसलाई कडा भएको माटोलाई पनि पानी हालेर मलिलो बनाउँछ, नरम बनाउँछ, कोमल बनाउँछ, अनि मात्रै त्यसमा बिउ रोप्छ, अनि मजाले फल्छ। त ध्यान बस्ने मान्छेहरूमा पनि नम्रता आउँछ, कोमलता आउँछ हैन। ती व्यक्तिहरू कति सबैलाई प्रिय हुन्छ, सबैलाई उसले एट्र्याक्सन गर्छ, सबैको चाहिँ आँखाको नानी हुन्छ। यदि कोमलता छैन, नम्रता छैन, कडा छ, यस्तो छ भने आँखाको कसिङ्गर बन्छ। अब आँखाको नानी बन्ने कि आँखाको कसिङ्गर बन्ने तपाईकै हातमा छ। ध्यान बस्ने मान्छेहरू ध्यान साधनाको अभ्यासबाट प्राप्त हुने यो गुणधर्म नम्रता आउँछ, नम्रता बढ्छ। यो चाहिँ 23 नम्बरको भयो है। अब 4 सेकेन्ड सकाउनु पर्यो। त्यसपछि 24 नम्बरमा प्रीति उत्पन्न हुन्छ। प्रीति भनेको चाहिँ एउटा खुसी, प्रसन्नता, हृदयमा स्वाद उत्पन्न हुन्छ। प्रीति उत्पन्न भयो भने तपाईको रोग सोगै निको भएर जान्छ। तपाईको ध्यानको अनुभवले अल्छी, रोग सोग, भय, अन्तर सबै त्यो हटेर जान्छ। प्रीति पनि उत्पन्न हुन्छ। त्यसपछि 25 नम्बरमा चाहिँ प्रमोद, हर्ष उत्पन्न हुन्छ। प्रीति भन्दा पनि फेरि हर्ष, मन त हर्षित भएर कति मन खुसी, आनन्द, सुख हुन्छ के हर्ष भनेको। त्यस्तै गरी 26 नम्बरमा सम्पूर्ण संस्कारहरूको क्षणिकता थाहा हुन्छ भनेको चाहिँ अनित्य दुःख अनात्मा स्वभावलाई त्यसले देख्दछ भनेको। सम्पूर्ण संस्कारहरूमा क्षणिकता यानि कि अनित्यता, सबै क्षणभरको भङ्गुर हो भने जस्तो हो। सम्पूर्ण संस्कारहरू पनि त्यस्तै हुन् भन्ने कुरा उसले ज्ञात हुन्छ ध्यान बस्ने मान्छेहरूमा। त्यसलाई तपाईले अनित्य दुःख अनात्मा भनेर बुझ्दा पनि हुन्छ। तैपनि संस्कार भनेको पनि अनित्य नै हो हैन। अनित्य थाहा पाएरै संस्कार क्षणिकता भन्ने थाहा हुन्छ। 17 नम्बरमा तपाईको ध्यान बस्दै जानुभयो भने फेरि यो संसारमा आएर यो पञ्चस्कन्ध धारण गरेर दुःख भोग्नु पर्ने, यो पुनर्जन्म भएपछि दुःख हुन्छ हैन। ध्यान बस्दै गयो भने पुनर्जन्मबाट छुटकारा प्राप्त हुन्छ, यानि कि आश्रव क्षय हुन्छ, भवचक्रबाट मुक्त हुन्छ। यो 27 नम्बरको। 28 नम्बरको भनेको के हो त भन्दाखेरि श्रमण भावको वास्तविक के हुन्छ, फलहरू प्राप्त हुन्छ भनेको मतलब श्रमण भावको वास्तविक फलहरू प्राप्त हुन्छ भनेको मतलब के हो त भन्दाखेरि मार्ग फल निर्वाण धर्मलाई पनि साक्षात्कार गरिलिन सक्ने गुणधर्म यो ध्यान भावना अभ्यास गर्नेमा विकास हुन्छ। ल हेर्नुस् त अब कति फाइदा भयो। यो 28 वटा गुणधर्महरू समाधि अभ्यास गर्नुमा विकास हुने गुणधर्म भनेर नागसेन बन्देले मिलिन्द राजाले देशना गर्नुभयो। अब तपाईले हेर्नुस् त ध्यान भावना अभ्यास गर्नु भनेको चाहिँ विभिन्न विपස්සना, त्यो सतिपत्थानमा त तपाईको 7 वटा विपස්සनाका फाइदाहरू उल्लेख गरिएको छ। यहाँ नागसेन बन्देले त मिलिन्द राजालाई 28 वटा देशना गर्नुभयो, 28 वटा दर्शाउनु भयो। हुन त भगवान बुद्धले देशना गर्नुभएको हो, तर नागसेन बन्देले चाहिँ व्यवहारिक रूपमा पनि यसरी फाइदा हुन्छ है भनेर गुणधर्मको विकास गर्नु। महाराज समाधिका यी 28 वटा गुणधर्महरू देखेर नै तथागत भगवान शास्त्रले आफैले सेवन गर्नुभयो। त्यो समाधिको सेवन गर्नु, त्यो ध्यान अभ्यासको त्यो धर्म पालन गर्नुभयो, त्यो धर्मको कृतज्ञता सम्झिनुभयो 28 वटा गुणहरू देखेर हैन। त्यसैले
आफ्ना इच्छाहरूलाई मेटेर सबै तथागतहरू एकाग्र चित्त हुनुमा नै वृत्ति हुन्छ, यसैमा लीन हुन समाधि लगाउँछन् रे। भगवान बुद्धहरूले त्यत्तिकै यो समाधिमा लीन भएका होइन, वृत्ति उत्पन्न गरेर चित्तलाई एकाग्र बनाएर हैन, धर्मको कृतज्ञता सम्झेर समाधिमा बस्नु भएको। महाराज 4 कारणबाट तथागतहरूले समाधि लगाउँछ रे। कुन चाहिँ 4वटा कारण? त्यो गुण धर्महरू त छुट्टै भयो, तर भगवान बुद्धले 4वटा कारण अगाडि सारेर समाधि लगाउँछ भनेको एउटा के हो त भन्दाखेरि सुखपूर्वक निरापद विहार गर्नुको कारणबाट तथागतहरूले समाधि लगाउँछन्। सुखपूर्वक विहार गर्नुको निमित्त समाधि लगाउँछन् है। अर्को ध्यान भावनामा सम्पूर्ण औधी श्रेष्ठ गुणहरू रहेको कारणले गर्दाखेरि पनि भगवान तथागतहरूले समाधि अभ्यास गर्दछन् हैन, समाधि लगाउँछन्। किन भन्दाखेरि समाधिमा सम्पूर्ण गुण धर्महरू समावेश भएको हुन्छ। र तेस्रो नम्बरमा उच्च उद्देश्यहरूको एकमात्र बाटो हुनु, यानि कि निर्वाण परम सुख शान्तिको एउटै मात्र मार्ग भएको हुनाले पनि भगवान बुद्धले समाधि लगाउँछन्। र अर्को कुरा के हो त भन्दाखेरि समाधिको अभ्यास, ध्यान भावनाको अभ्यास भनेको सम्पूर्ण बुद्धहरूबाट पनि प्रशंसा गरिएको त्यो मार्ग हो, त्यो धर्म हो। त्यसैले पनि यी 4वटा कारणहरूलाई जानेर बुझेर भगवान बुद्धहरू समाधि लगाउँछन् महाराज भनेर नागसेन भन्तेले मिलिन्द राजालाई देशना गर्नुभयो। सुखपूर्वक विहार गर्नको लागि, सम्पूर्ण गुण धर्महरूलाई अनुभव गर्नको निमित्त यसमा समावेश भएको कारणले गर्दाखेरि पनि समाधि लगाउँछन्। र उच्च उद्देश्य प्राप्तिको लागि एउटै मार्ग भएको कारणले पनि समाधि लगाउँछन्। र सम्पूर्ण बुद्धहरूद्वारा यसको यो समाधिको प्रशंसा गर्ने भएको कारणले गर्दाखेरि नै भगवान बुद्धहरूले समाधिको सेवन गर्दछ महाराज। त्यसैले महाराज भगवान बुद्धहरूले समाधि बस्नुहुन्छ भनेको उहाँहरू अपूर्ण भएर कुनै प्राप्तिको आशा गरेर हैन, आफूलाई पूर्णता प्राप्त गर्नको निमित्त समाधि लगाउने होइनन्। यी विभिन्न कारणहरूलाई जानेर बुझेर नै भगवान बुद्धहरू बुद्धत्व प्राप्ति पछि पनि समाधिमा बस्छन्, समाधि लगाउँछन् महाराज। कुनै देशमा चाहिँ पूर्ण गर्नुपर्ने बाँकी कामहरू र आशा आकांक्षा इच्छाहरू होइनन्, अपितु भगवान बुद्धहरू यी समाधिको गुणधर्महरूलाई बुझेर यसको अभ्यास गर्दछन्, समाधि लगाउँछन् महाराज भनेर नागसेन भन्तेले मिलिन्द राजालाई भनिसकेपछि नागसेन भन्ते त टुवा भनेर ए होइन मिलिन्द राजा त भनेर नागसेन भन्तेको त्यो कुरालाई सुनेर ओहो मैले त सोचेको भगवान बुद्धहरू पनि पछि पछि ध्यान बस्नुभयो भनेको मतलब चाहिँ केही कामहरू बाँकी रहेको हुनाले हो कि केही अपूर्णता प्राप्त भएकोले हो कि होइन, केही चिजहरूलाई चाहिँ निरोध गर्नु बाँकी भएको कारणले हो कि भनेर मैले सोचिरहेको त होइन रहेछ। समाधिका यस्ता विभिन्न गुणहरू 28वटा गुणहरू छन् र भगवान बुद्धले 4 किसिमका कारणहरूलाई देखेर भगवान बुद्धहरू समाधिमा बस्नु हुने रहेछ, ध्यान भावनाको अभ्यास गर्ने रहेछ, समाधि लगाउने रहेछन्। धन्य धन्ते भन्ते नागसेन तपाईँलाई साधु साधु। तपाईँले मनमा भएका मेरो चाहिँ शङ्का उपशङ्काहरू जिज्ञासाहरूलाई तपाईँले उपमा सहित तपाईँले चाहिँ स्पष्ट पारिदिनु भयो, तपाईँलाई धेरै धेरै साधुवाद। अब मैले बुझेँ भगवान बुद्धहरू किन समाधिमा बस्नुहुन्छ भन्ने कुरा मेरो लागि छर्लङ्ग भयो। तपाईँ जस्तो विद्वान पण्डितले यस्तो उत्तर नदिए अरू कसले देला। धन्य धन्य तपाईँ जस्तो भिक्षु मैले चाहिँ दर्शन पाएर, तपाईँ जस्तो व्यक्तिसँग मैले यो जिज्ञासा राख्न पाएर
कति स्पष्ट छर्लङ्गसँग तपाईँले देशना गर्नुभयो। कोति कोति साधुवाद ल भयो, कोति कोति भनेको कस्तो करोडौँ करोड पढेको त उपासक उपासिकाहरू देशना मैले आज यहीँ सकाएँ। अलिकति 10:30 पनि भयो, म अलिकति ढिला पनि आएँ आज होइन। त्यसैले तपाईँहरूलाई चाहिँ आज मेरो बिहान पनि 7:30 देखि 8:30सम्म देशना थियो। त्यसैले पनि अलिकति मैले यसो उसो गर्दा गर्दै अलिकति 5-10 मिनट ढिला भएको कारणले मैले 5-10 मिनट लिएँ। त उपासक उपासिकाहरू अब अन्तमा पुण्यानुमन गर्नु बेला भइसकेको छ। पुण्यानुमन गर्नु अगाडि उपासक उपासिकाहरूको श्रद्धालाई पनि यहाँ वाचन गरौँ। हाम्रा उपासक उपासिकाहरू हुनुहुन्छ पुल्चोक निवासी मन्जु साक्य, मोतीमान साक्य उपासक उपासिकाहरू चाहिँ अब धेरै धर्मदेशना सुन्नुहुन्छ, अभ्यास पनि गर्नुहुन्छ है। उहाँहरूको श्रद्धा चित्त अगाध छ र बिहारमा आएर पनि बेला बेलामा अवसर उपलक्ष्य भयो भने अहिले पनि हुन्छ आउनुहोस् भन्यो भने त तुरुन्तै आउनुहुन्छ। उहाँहरू त होइन कति आउनु भइसक्यो, तैपनि मैले अहिले यस्तो चाहिँ आवट जावट गर्ने समय छैन भनेर उहाँहरूले पनि बुझ्नुहुन्छ। उहाँहरू साह्रै नै श्रद्धावान उपासक उपासिकाहरू हुनुहुन्न है। र उहाँहरूले चाहिँ अब हाम्रो ध्यान केन्द्र निर्माणको लागि सम्म पनि धेरै सहयोग गरिसक्नु भएका उपासक उपासिकाहरू हुन्। उपलक्ष्यहरू यस्तो आउने क्रममा उहाँहरूले चाहिँ श्रद्धा व्यक्त गर्ने, उहाँहरूको चाहिँ अब एउटा श्रद्धा चित्त धर्म चेतना होइन उत्पन्न भएको उपासक उपासिकाहरू हो है। र उहाँको छोराको नाम चाहिँ महेश साक्य। आज उहाँको छोराको जन्मदिन परेको कारणले गर्दाखेरि भन्तेकोबाट परित्राण है, त्यसपछि भोजन होइन, आशीर्वाद प्रदान गर्ने होइन आदि इत्यादि उहाँले चाहिँ कुशल पुण्य धर्म सम्पादन गर्नको निमित्त भन्तेलाई लगाउने एउटा चिवर पनि दान गर्नु पर्यो छोराको जन्मदिनको उपलक्ष्यमा भनेर उहाँले चाहिँ हिजो फोन गर्नुभएको थियो। त्यसैले आज महेश साक्यको जन्मदिनको उपलक्ष्यमा चिवर देउता पनि दान प्रदान गर्ने श्रद्धा व्यक्त गर्दै उहाँले श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा व्यक्त गर्नुभएको छ। त्यसैले मन्जु साक्य, मोतीमान साक्य परिवार सबैलाई धेरै धेरै साधुवाद र विशेष गरी जन्मदिन पर्ने महेश साक्यलाई यो पुण्यको अनुभवले उहाँको जीवनमा सुख होस्, शान्ति होस्, निरोगी होस्, दीर्घायु होस्, मङ्गल होस्, कल्याण होस्, उत्तर प्रगति होस् र महेश साक्यको कार्य सम्पन्न होस्, विघ्न बाधा रहित भएर चाहिँ कार्य सिद्ध होस् र मनले चाहेका सम्पूर्ण कामहरू सम्पन्न होस् भनेर पनि आशिका व्यक्त गर्न चाहे। र अर्को हो एकजना हाम्रा चाहिँ उपासक उपासिकाहरू हुनुहुन्थ्यो, यहाँ चाहिँ कहाँ पर्यो फेरि, सुदर्शन साक्य र सूर्य लक्ष्मी साक्य परिवारबाट भनेर यहाँ चाहिँ उ गर्नुभएको छ है। र उहाँ सूर्य लक्ष्मी साक्य उपासिकाद्वारा दिवंगत श्रीमान सुदर्शन बहादुर साक्यको 3 वर्षको पुण्यको तिथिको अवसरमा भनेर श्रद्धा दान व्यक्त गर्दै श्रद्धा व्यक्त गर्नुभएको छ। यो पुण्यको अनुभवले श्रीमान दिवंगत सुदर्शन बहादुर साक्यको सुगति निर्वाण कामना गरेर उहाँ सूर्य लक्ष्मी साक्यद्वारा श्रद्धा दान स्वरूप रु 2000 पनि श्रद्धा दान व्यक्त गर्नुभएको छ। र छोराहरू रोशन, उज्जवल, सन्नी तथा साक्य परिवार भनेर लेख्नु भएको छ। आज 30 गते असारमा पुण्यतिथि परेको हुनाले उहाँले चाहिँ कुशल धर्म सम्पादन गर्नुभएको छ। त्यसैले यो पुण्यको अनुभवले सुदर्शन बहादुर साक्यज्यूलाई सुगति निर्वाण प्राप्त गर्नको निमित्त यो पुण्य हेतु होस्, आधार होस् भनेर पनि पुण्यानुमोदन गर्न चाहन्छु। र यो पुण्यको अनुभव सबै पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्यक मास्तुवीर भन्ते लगाएर श्रद्धेय गुरुवर स्याडो उपनिता भीमोस लगाएर सम्पूर्ण गुरुजनहरू, देवताहरू, अमनुष्यहरू, सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ भई र तपाईँ हामी सबैका बितेर जानुभएका ज्ञाति बन्धुहरूलाई पनि यो पुण्य लाभ होस् र तपाईँहरूको जीवनमा सुख शान्ति समृद्धि छाओस्, उन्नति प्रगति होस् भनेर पनि आशिका गर्दै अब पुण्यानुमोदन गर्न चाहन्छु। भवतु सर्वमङ्गलम्। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सर्वसम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं
Sabbe sattanumodantu sabba sampatti siddhya etavata sammehi sampatang punya sampatang sabbe bhutanumodantu sabba sampatti siddhya साधु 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 भवतु सबका मङ्गल सबैको दिन मङ्गलमय होस् कल्याणमय होस् सबैलाई साधुवाद।